तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु जीवनमा यी 13 कुराको कहिले भर हुँदैन। आश गर्नु भर नपर्नु भनिन्छ नि, हो त्यस्तै यी 13 कुराको चाहिँ भर जीवनमा कहिले पनि हुँदैन, भर हुँदै हुँदैन। भर नहुने विषयवस्तु पनि हुन्छन्, तर हामी भर परेर बस्यो भने अन्त्यमा के हुन्छ? धोका हुन्छ, घात हुन्छ र रोएर बस्नुपर्छ। त्यसैले पनि यो पनि शुक्र नीति अन्तर्गतको विषयवस्तु तपाईँलाई बताइरहेको छु। शुक्राचार्यले के भनेका छन् भने यी 13 कुराको भर नपर्नुहोस्, जीवनमा कहिल्यै नपर्नुहोस् है भर। बरु आश गर्न सकिन्छ तर भर पर्न चाहिँ सकिँदैन, होइन भने जीवनमा ठुलो धोका हुन्छ, ठुलो घात हुन्छ र पछुताएर बस्नुपर्छ। सायद यही दिन तपाईँले देखिसक्नुभयो कि त्यो कारणले बेलैमा सचेत गराउँदैछु यी 13 कुराको भर नपर्नुहोस्। पहिलो कुरा के हो त भन्दा यौवन अर्थात् जवानी। जवानीको भर पर्दै नपर्नुहोस् है। जवान छु म, जे पनि गर्न सक्छु भन्ने आँट र हिम्मत तपाईँलाई आज होला। तपाईँले यो विशेष त मनस्थिति पनि विकास गर्नुपर्छ कि जवानी क्षणिक हो, वैश्यमा मातिने काम गर्दै नगर्नुहोस् है। यौवनमा वैश्यमा मातिने काम नगर्नुहोस्, सम्हालिएर बस्नुपर्छ। साइकललाई ब्रेक लगाउँदै ब्रेक लगाउँदै ब्रेक लगाउँदै ओह्रालोमा लानुभयो भने तपाईँ बस्नुहुन्छ, ब्रेक छोडेर अगाडि बढ्नुभयो भने दुर्घटना हुनसक्छ। कुरा यही हो, बुझ्नुहोला। यौवन भनेको रूप भनेको जवानी भनेको छेडीको साथ छोड्छ मित्र, एक दिन पक्का छ यो ध्रुव सत्य कुरा हो। यौवनले जवानीले रूपले एक दिन साथ छोड्छ, बुझ्नु होला है। कस्ता कस्ता राम्रा मानिसहरू आज चियानमा पुरिसकेका छन् मित्र, तपाईँभन्दा पनि राम्रा मानिसहरू आर्यघाटमा जलिसकेका छन्, चियानमा पुरिसकेका छन्। अनि रूपको घमण्ड किन, यौवनको घमण्ड किन? आखिर त सबै एक दिन माटोमा मिल्नै छ, आगोमा जल्नु नै छ। यो कुरा चाहिँ मनस्थिति पहिल्यै बनाउनुहोस्। तपाईँ भड्किनुभन्दा अगाडि आज युवा युवतीहरू भड्किएका छन्, किनभने सधैँ जीवन यस्तै होला भन्ने लाग्छ। धोका दिन्छ मित्र, रूपले पनि धोका दिन्छ, यौवनले पनि धोका दिन्छ, जवानीले पनि धोका दिन्छ। यो क्षणिकको भन्ने कुरा पहिल्यै बुझ्नुपर्छ है। धोका दिने विषयवस्तु यसको भर पर्नै हुँदैन। पुरापुर जीवन यस्तै हो भनेर भर पर्नुहुन्छ भने तपाईँ धोका खानुहुन्छ। यो शुक्राचार्यले बताएको विषयवस्तु जीवनमा ठुलो पछुतो हुन्छ। र धन धन आज छ ए धनी हो नि म त भनेर मानिसहरूलाई पेल्दै हेप्दै हिँड्नुहुन्छ, गरिबको उठीवास लगाउन खोज्नुहुन्छ, गरिबको बिचल्ली बनाउने प्रयास गर्नुहुन्छ, उपवास गर्नुहुन्छ गरिबको। भने बुझ्नुहोस् कि यो धन भनेको लक्ष्मी हुन्, लक्ष्मी आफैमा पनि चञ्चल हुन्छन्। आज तपाईँको हातमा छिन् त भोलि कसको हातमा भन्नै सकिँदैन। धनी मान्छे सधैँ धनी हुँदैन मित्र, बुझ्नु होला। आज तपाईँसँग धन छ, भोलि अर्को धनी हुन्छ। कोही व्यक्ति पनि जन्मिँदै करोड पैसा हातमा बिटो समातेर जन्मिएको हुँदैन, मानिसले मेहनत गरेर कमाउने हो। बुझ्नु होला कि तपाईँ अरबपतिको घरमा जन्मिनुभयो भन्दैमा जीवनभरै अरबपति बन्नुहुन्न, किनभने तपाईँले गलत बुद्धि लगाइदिनुभयो भने त्यो अरब यो खाक हुनसक्छ, खरानी बन्नसक्छ। त्यसैले धनको घमण्ड जीवनमा नगर्नुहोस्, धनको भरमा नपर्नुहोस्। सम्पत्ति छँदैछ, सम्पत्तिले पेलेर म गर्छु भन्ने सोच हो भने भोलि रित्तो हात हुनसक्छ, बुझ्नु होला। यो धनको भरमा पनि पर्दै नपर्नुहोस्, सबैसँग हुँदैन, थोरै व्यक्तिसँग हुन्छ, तर भर चाहिँ हुँदैन है धन। हिजोका गरिब आज धनी हुनसक्छन्, आजका धनी भोलि गरिब हुनसक्छन्। हिजोको काजी आज पाजी हुनसक्छ, आजको पाजी भोलि काजी हुनसक्छ। यो धनको कुनै भर हुँदैन, लक्ष्मी स्थिर हुँदैनन्, चञ्चल हुन्छन्, बुझ्नु होला है। यो भर हुँदैन, त्यसैले पनि धन सञ्चयका कुराहरू, धन लगानीका कुराहरू अत्याधिक बुद्धि र विवेकपूर्वक गर्नुपर्ने हुन्छ। होइन भने हिजोका ती राणा साहबहरू आज कहाँ गए त, बर्बाद भएका छन् नि सम्पत्तिको सही सदुपयोग गर्न सकेर। त्यो कारणले धनको भरमा नपर्नुहोस्, तर सही सदुपयोग भने गर्नुहोस्। होइन भने साथ छोड्छ धनले, लक्ष्मीले साथ छोड्छिन् एक दिन। छाया छायाको भर जीवनमा कहिले पनि पर्नु हुँदैन, अँध्यारोमा छायाले साथ छोड्छ। भन्नुको अर्थ बुझ्नु पर्यो के भन्दाखेरि, छायाले त साथ छोड्छ जीवनमा भने, आफ्नै छायाले साथ छोड्छ अँध्यारोमा भने, अप्ठ्यारोमा सबैले तपाईँलाई छोड्छन्। जन्मिनुभयो एक्लै, मृत्यु पनि एक्लै हुन्छ भने यो बिचको समय पनि यति बुझेर कर्मक्षेत्रमा लाग्नुहोस् कि ईश्वर छ साथी, ईश्वरकै साथ छ, अरू वास्तविकतामा
कोही आफ्ना होइनन्। यो कुरा चाहिँ मनन गर्नुहोस् र कर्मक्षेत्रमा अगाडि बढ्नुहोस्। सबै छँदैछन् नि, मेरा त आफन्त दाजुभाइ यो सब छँदैछन्, साथीले पनि मलाई सहयोग गर्छन्। हो, यस्तो मूर्ख्याइमा बस्नुभएको छ भने चाहिँ ठुलो धोका पाउनुहुन्छ जीवनमा। भर पर्नुभयो, अब त्यो भरले तपाईँलाई चुर्लुम्मा डुबाउँछ, छायाले त साथ छोड्छ मित्र। को आफन्त, को दाजुभाइ, बुझ्नु होला है। ईश्वर बाहेक जीवनमा कोही छैन, मेरो सबै कुरा राम्रो गराउने ईश्वर छन्। भर चाहिँ ईश्वरको पर्नुहोस्, छायाको साथ नपरोस्। दाजुभाइ आफन्त भनेका छाया सर हुन्, बुझ्नु होला है। यो छायाले कहिले साथ छोड्छ त भन्दा अँध्यारोमा, भन्नुपर्छ यिनले कहिले साथ छोड्छन् त भन्दा जब अप्ठ्यारोमा पर्नुहुन्छ नि, चुर्लुम्मै डुबाइदिन्छन् र साथ छोड्छन्, थाङ्नामा सुताउँछन् तपाईँलाई। यी हो, यो कुरा तपाईँले मेन्टालिटी बनाउनु पऱ्यो, मनस्थिति बनाउनु पऱ्यो भित्र, बुझ्नु होला है। अब पदको भरमा पर्नुभएको छ, प्रतिष्ठाको भरमा पर्नुभएको छ, प्रभुत्वको भरमा पर्नुभएको छ भने हेर्नुहोस्, प्रधानमन्त्री सधैँ एउटै व्यक्ति भइरहँदैन। त्यो पद भनेको क्षणिक हो, यसको भरमा परेर जीवनभर म प्रधानमन्त्री हुन्छु हुँदैन। जीवनभर तपाईँ सचिव पनि बन्नुहुन्न, न्यायाधीश पनि जीवनभर बन्नुहुन्न, कुनै चिज पनि स्थायी रूपमा जीवनभर तपाईँ त्यही बन्नुहुन्न। हिजो छोरा हुनुहुन्थ्यो, आज बुवा बन्नुभयो, हिजो छोरी हुनुहुन्थ्यो, आज आमा बन्नुभयो। एउटै मान्यता, एउटै पद तपाईँका लागि कहिल्यै हुँदैन, किनभने यसको भर परेर बस्नु हुँदैन मित्र। सही समयमा सही सदुपयोग गर्ने र समय आएपछि त्यसलाई छोड्ने, यो आसक्ति लिएर बस्नुहुन्छ, म प्रधानमन्त्रीकै कुर्सी चाहिन्छ भनेर आसक्ति लिएर बस्नुहुन्छ भने तपाईँलाई पनि धोका हुन्छ मित्र, धोका हुन्छ। किनभने यी चिजहरूको भर पर्नु हुँदैन। तपाईँ भर पर्नुहुनु भनेको आसक्तपन बढ्नु हो। आसक्तपन बढी भयो भने मानिस भोलिको दिनमा मानसिक रोगी बाहेक अरू केही हुँदैन। समयको भर हुँदैन, समय आउँदा सदुपयोग गरिहाल्नुपर्ने हुन्छ। कमाउनलाई पनि ईश्वरले केही समय दिएको हुन्छ, कमाउने समयमा कमाइहाल्नुपर्छ, रमाउने समयमा रमाइहाल्नुपर्छ, समय अनुरूपको काम गर्नुपर्छ है। समय त मेरो बलबुत्तामा छ भनेर बस्नुभयो भने समयले साथ छोड्छ यति नै। हिजोका राजा हेर्नुहोस् त, आज वनवास गएर बस्नु परेको छ, हाम्रै देशमा देखिएको छ नि। हिजो त राजा हुन् नि, आज राजा वनवासमा बस्नु परेको छ। समय हो मित्र, राजा पनि प्रजा जसरी बस्नु पऱ्यो। किन त भन्दा समय हो, समय जति बलवान अरू केही हुँदैन, समयको भर हुँदैन। राजाले जीवनभर राजा हुन्छु भनेर सोचेका थिए होला, तर भए त प्रजा भएर बाँच्नु परेको छ, आज लुकेर बाँच्नु परेको छ। किन त भन्दा यो समय हो मित्र, समयको भर हुँदैन, सही समयमा सदुपयोग गरिहाल्नुपर्छ, भोलि यो दिन नआउन सक्छ। सधैँ एकै नाशको वसन्त बहार जीवन हुँदै हुँदैन, उतार र चढावहरू आउँछन्। समय हो मित्र, समयको महत्त्वलाई बुझ्नुपर्छ, समयको भर हुँदैन। बुझ्नुभयो है, समयको भर हुँदैन। अर्को कुरा मनको भर हुँदैन मित्र। मनलाई बसमा राख्ने प्रयास गर्नुपर्छ, तर धेरैले बसमा राख्न सकेका छैन। आत्मनियन्त्रण गर्न सकियो भने ठिक छ, मन होइन भने मनको बसमा परियो, उल्टो मनको बसमा पऱ्यो भने मनले डुबाउँछ, भड्काउँछ मनले। त्यो कारणले गर्दा पनि कहिलेकाहीँ मनले होइन, बुद्धिले सोच्नुपर्छ। यो कुरा मनन गर्नुहोस्, दिमागले सोच्ने गर्नुपर्दछ, मनले भड्काइदिन्छ। त्यही मनले भड्काएर त माया प्रेममा पर्नुहुन्छ अनि धोका खानुहुन्छ। भर भयो त मनको भर हुँदैन। विचार गर्नुहोस्, मनलाई तपाईँले कन्ट्रोलमा राख्न सक्नुभयो, बसमा राख्न सक्नुभयो भने त ठिक छ, बसमा नराखिएको मनको भर हुँदैन। यसै गरी आयुको भर छैन। मानिस जुनै पनि बेला यी लीला समाप्त हुनसक्छ, कालले जुनै पनि बेला बोलाउन सक्छ, पृथ्वीमा रहने समय तपाईँको निश्चित छ, कसैलाई थाहा हुँदैन कति समय म बाँच्छु भन्ने कुरा। अनि यो विशेष त यो मृत्यु हुनसक्छ, आयुको भर हुँदैन। त्यसैले गर्नुपर्ने काम आजै गर्नुहोस्। यो म त बाँचिहाल्छु नि, बुढो हुँदासम्म बाँच्छु, गरौँला भनेर नबस्नु होला, भोलिको काम आजै गर्नुहोस्। सुखको पनि भर हुँदैन, किनभने सुखपछि दुःख आउँछ, हरेकलाई आउँछ है। सुखै सुखको जीवन त आजसम्म कसैले पनि पाएन। राजकुमार बुद्धले शुद्ध सुख नपाएर वनवास जानु पर्यो सुखको खोजीमा। त्यसै कारणले सुख आज छ भनेर भर परेर नबस्नुहोस्। जीवन सधैँ यस्तो हुँदैन, दुःखको दिन पनि आउँछ, आँसुको दिन पनि आउँछ, आँसुको दिन पनि आउँछ, बुझ्नु होला है। अब यसै गरी अर्काले दिएला र खाउँला भनेर भर परेर चाहिँ जीवनमा कहिले नबस्नुहोस्। आफैमा भर गर्नुहोस् बरु, तर अर्काले दिएला र खाउँला भनेर भर परेर नबस्नुहोस्। अर्काको भर पर्ने मान्छे एक दिन चुर्लुम्मै डुब्छ, बुझ्नु होला है। अर्काले दिएला र खाउँला, धेरैको आश यही हुन्छ, यो काम बन्द गर्नुहोस्। अर्काले चिया खाउला, अर्काले गरिदेला, अर्काले भनिदेला, अर्काको भर नपर्नुहोस् है। तपाईँ आफैले गर्न सक्नुहुन्छ, गर्नुहोस्, तर अर्काको भर नपर्नुहोस्। आफूले त भएन, अर्काको के भर?
बुझ्नु होला है, यो अर्काले गर्देला भन्ने नपर्नुहोस्। अर्काको भन्नु हुँदैन, यसै गरी राजनीतिको कुनै पनि भर हुँदैन। राजनीतिमा झुटलाई सही भन्नुपर्छ, सहीलाई झुट भन्नुपर्छ, राजनीतिको कुनै भर हुँदैन है। यो राजनीति नै यस्तै हो, यसको भर हुँदैन। राजनीतिको भर परेर र नेताको भर परेर जीवनमा झुकेर पनि नबस्नुहोस्, बुझ्नु होला है। र 2-4 हजारको नोटको भरमा पछि नलाग्नुहोस्, राजनीतिको कुनै भर हुँदैन। अझ नेपाल जस्तो देशमा त राजनीति र राजनीतिज्ञ यी दुवैका भर हुँदैनन्, बुझ्नु होला। यसै गरी हावाको पनि कुनै भर हुँदैन, कुन बेला हावा बहकिन्छ थाहै हुँदैन। मन भएको जस्तो हावा बगिरहन्छ, बहकिन्छ मन, हावा पनि बग्छ। त्यो कारणले गर्दा यो हावाको पनि भर हुँदैन। अहिले शान्त भइरहेको छ, घाम लागेर घाम तापिरहनु भएको छ, एकैछिनमा यति चिसो स्याट आइदिन्छ कि तपाईँ त्यो घामबाट निस्किनुपर्ने हुन्छ। त्यही कारणले यो हावाको, वायुको पनि कुनै भर हुँदैन। यसै गरी अग्निको पनि भर परेर नबस्नुहोस्, अग्निले कुन बेला चाहिँ सबै कुरा सखा पार्न सक्छ ठेगान हुँदैन। त्यही कारणले यो अग्नि चलाउँदाखेरि आगो बारुद जस्ता चिजहरू चलाउँदा अति नियन्त्रणमा राख्नुपर्छ, अति होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। यो अग्निको भर हुँदैन। यसै गरी पानी, पानीको पनि भर हुँदैन मित्र। पानीलाई पनि सही सदुपयोग गर्न सक्यो भने यसले फाइदा दिन्छ, पायो भने पानीले नै डुबाइदिन्छ मित्र। डुबियो भने मृत्यु हुन्छ, सदुपयोग गर्न सक्यो भने पानीबाटै माला माल पनि बन्न सकिन्छ। यो अग्नि, वायु, पानी यस्तो चिजहरूको भर हुँदैन। भनिहालेँ मैले तपाईँलाई यी 13 विषयवस्तु आज बताएको छु कि जुन कुराको भर पर्नु हुँदैन। आज यो महत्त्वपूर्ण विषयवस्तु तपाईँमा आज राखेको छु मित्र। विश्वभरबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुको अर्थ चिना टिप्पण देखाउनका लागि नाम दर्ता गराउने नम्बर हो, तपाईँ नाम दर्ता गराउन सक्नुहुन्छ। हस् हेरेर साथ दिनुभयो, आभारी छु। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।